नेपाल जस्तो कृषिमा आधारित देशमा कृषि शिक्षा अनुसन्धान र प्रसारले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। कृषि शिक्षाले दक्ष प्राविधिक उत्पादन गर्दै समग्र ग्रामीण तथा देशको उत्पादन र उत्पादकत्व बढाउने कुरामा कुनै शंका छैन। नेपालमा मध्यम वर्गको प्राविधिक उत्पादन गर्ने प्रमुख शैक्षिक निकाय भनेको अहिलेको परिस्थितिमा सिटिइभिटीलाई लिन सकिन्छ। सिटिइभिटी अन्तर्गतको विविध कार्यक्रम अनुसार नेपालमा विभिन्न निर्माण उत्पादन र सेवा क्षेत्रको हजारौँ प्राविधिक उत्पादन भइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँसँगै सिमाना जोडिएको धादिङ जिल्लामा प्राविधिक शिक्षाको आवश्यकता महसुस गरी जिल्लाकै पहिलो प्राविधिक सामुदायिक विद्यालयको रूपमा 2067-68 शैक्षिक सत्रबाट सञ्चालन हुने गरी यस कर्णेश्वर माध्यमिक विद्यालयमा 40 सिट क्षमताको भेटेनरी जेटिए कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। धादिङ जिल्लाको सदरमुकाम धादिङबेसीबाट मात्र 6 किलोमिटरको पक्की सडकमा अवस्थित यस विद्यालयले कृषि क्षेत्रमा पुर्याएको सेवा अतुलनीय छ। यस विद्यालयमा भएको भेटेनरी सेवाले दैनिक करिब 10-15 किसानको पशुसँग सम्बन्धित समस्याहरूको सहुलियत दरमा उपचार गर्दै आइरहेको छ। विगत 10 वर्षमा उत्पादित भेटेनरी प्राविधिकहरू देशको सम्पूर्ण जिल्लाहरूमा छरिएर सेवा प्रदान गर्दै आउनुभएको छ। देशको जनसङ्ख्या वृद्धि, कृषि उत्पादन बढाउनु पर्ने आवश्यकता, जनचासो, बदलिँदो परिस्थिति, उर्लिँदो शैक्षिक जनरहर र आवश्यकताहरूलाई मध्यनजर गर्दै यस कर्णेश्वर माविले 2075 3 वर्षे बाली विज्ञान अर्थात् डिप्लोमा इन एग्रिकल्चर कार्यक्रम पनि सुरु गरी सञ्चालन गर्न थालेको छ। आइएससी एग्रिकल्चर पनि भनिने यस कार्यक्रममा प्रतिवर्ष 40 एसई पास विद्यार्थीहरूलाई मेरिट क्रम अनुसार छनौट गरी अङ्ग्रेजी माध्यममा गुणस्तरीय सैद्धान्तिक तथा व्यावहारिक शिक्षा प्रदान गरिन्छ। यस कार्यक्रम पनि सिटिइभिटी अन्तर्गत नै सञ्चालन भइरहेको छ। अबको क्रममा यस प्राविधिक विद्यालयमा रहेको भौतिक पूर्वाधारहरूको जानकारी। भूकम्पपछि निर्मित 3 पक्की भवनहरू, आधुनिक र सुविधायुक्त भेटेनरी विज्ञान र कृषि प्रयोगशाला, प्रयोगात्मक कक्षाको लागि पाखो तथा खेतबारीको व्यवस्था, प्रोजेक्टर माध्यमबाट कक्षा सञ्चालनको लागि आवश्यक इन्टरनेट र अन्य सुविधाहरू। अन्य संसाधन र समन्वयहरूमा जिल्लाभित्रका कृषि तथा भेटेनरी सेवा केन्द्र, अनुसन्धान केन्द्र, कृषि ज्ञान केन्द्र र माटो परीक्षण प्रयोगशालासँग समन्वय गरी विद्यार्थीहरूलाई प्रदर्शन र प्रयोग गराइने। व्यावसायिक पशुपक्षी, माछा पालन र व्यावसायिक फलफुल तथा तरकारी उत्पादन फर्महरूसँग समन्वय। यातायातको लागि समन्वय गरी धादिङबेसीबाट सस्तो दरमा विद्यार्थी आवत जावतको व्यवस्था।